जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार, अनि जसले भन्न चाहन्छु म कुङ्ग शेर्पा। अहिले चाहिँ हामी जन्मदिन मनाउनुको लागि सहयोग तापाङ एकता होज केन्द्रमा आइपुगेको छौँ र आज चाहिँ आदरणीय दिदी छिरिङ याङ्दु शेर्पाज्यूको प्यारो छोरा जिग्मे शेर्पाज्यूको चाहिँ जन्मदिन परेको छ। सो उहाँको जन्मदिनको अवसरमा चाहिँ सहयोग तापाङ एकता होज केन्द्रमा रहेको बाबु नानीहरू अब खाना त सधैँ खाइरहन्छ होइन, त्यो बाहेक केही फरक चिज खुवाओस् भन्ने यति राम्रो सोच लिएर चाहिँ उहाँहरूले चाहिँ यो भेज आलु मोमो 60 जनालाई 2-2 प्लेट अनि त्यसै गरी यहाँ रहेको बाबु नानीहरूको लागि केक पनि लिएर चाहिँ उहाँहरूको परिवार चाहिँ हाम्रो आदरणीय दाई आचार्य पेम्बाज्यू अनि उहाँहरू यहाँसम्म आफू स्वयं आइदिनु भएको छ, त्यसको लागि चाहिँ अनि हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र बाबुलाई पनि जन्मदिनको मङ्गलमय शुभकामना, उहाँको जीवनमा सधैँ सुख शान्ति मिलिरहोस्, सिताएको कुराहरू पनि सबै पुरा भएर जाओस् र शरीरमा कुनै पनि रोग बिथर नलागोस्, मनमा पनि कुनै दुःख पीडा नहोस् र जीवनमा धेरै उन्नति प्रगति गर्न सकोस् भन्न चाहन्छु। अनि तपाईँ के भन्न चाहनुहुन्छ? हजुर नमस्ते टस धेरै, मेरो आज चाहिँ मेरो छोराको 100 वर्षको जन्मदिन हो यो मनाउन आएको, अनि खुसी लाग्यो यहाँ बच्चाहरूसँग बर्थडे मनाउनु पाउँदाखेरि कतिसँग भेट्नु पायो, खुसी लाग्यो है, खुवाउनु भयो, आफ्नो जस राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँहरूले धन्यवाद सही भन्नुभयो, विशेष गरी तपाईँ दुवैजनालाई होइन एकदम धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँलाई पनि यति मिठो मिठो चिज परिकारहरू ल्याइदिनु भएको छ, केही फरक खाओस् भन्ने सोच। हजुर तपाईँ के भन्न चाहनुहुन्छ? अब आज मेरो भान्जाको 6 वर्ष जन्मदिन मनाउनु, मैले अब खास चाहिँ मलाई त्यति थाहा थिएन, तर हाम्रो यहाँ कुङ्ग भाइको भिडियो मार्फत मैले देखिरहन्थ्यो, अनि उहाँलाई सम्पर्क गरेर आज यहाँसम्म आएर बच्चाहरूलाई हामीले किसिमको भोजन अनि उपलब्ध गर्न सक्यौँ, धेरै खुसी छ। र जो कोहीले पनि इच्छुक हुनेहरू, जो कोहीले पनि आफ्नो कुनै पनि किसिमको कार्यक्रमहरू जन्मदिन होस् है, संयुक्त अपाङ्ग एकान्त आवास केन्द्रमा चाहिँ कति अनाथ बच्चाहरू अनि कति विपन्न वर्गको बच्चाहरूलाई चाहिँ भने यहाँ हाम्रो यहाँको संस्थापकले अहिलेसम्म धेरै नै स्ट्रगल गरेर सङ्घर्ष गरेर उहाँहरूलाई हेरिरहनु भएछ, त्यसैले उहाँ एक्लैले मात्र नभएर तपाईँहरू सबैजनाले उहाँले साथ सहयोग हुनुपर्ने हुन्छ। जस्तै जुनै पनि किसिमको कार्यक्रम हुँदा, भोज बतेर हुँदा, जन्मदिन पर्न गएमा सबैले यहाँ सम्झिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अनि यति भन्दै खास विशेष धन्यवाद मेरो मित्र कुङ्ग भाइलाई दिन चाहन्छु, उहाँको माध्यमबाट हामी यहाँसम्म पुग्न आज सफल भएको छौँ, अब भविष्यमा पनि हामी केही कार्यक्रम भयो भने उहाँलाई पनि सम्पर्क गर्नेछौँ। अनि तपाईँको सम्पूर्ण परिवारलाई पनि आज बेलुकाको भोजनमा केही फरक खाओस् भनेर यति राम्रो मिठो परिकारहरू या चिसोदेखि लिएर सबैले पुग्ने केक अनि मोमो 2-2 प्लेट ल्याइदिनु भएको छ होइन, केही फरक खान पाउँदाखेरि नानी बाबुहरू साँच्चीकै अब खुसी हुनुभएको छ, त्यसको लागि तपाईँको सम्पूर्ण परिवारलाई हृदय दिएको छ। नमस्ते,